पहिलो ठूलो दल नेपाली कङ्ग्रेसको समर्थनमा दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति अनुसार अबको दुई वर्षपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्ने पक्का छ। तर फरक सिद्धान्त, विपरीत विचारधारा र एकअर्काको प्रतिस्पर्धी दलहरू बीचको सहकार्य निश्चित बिन्दुमा नपुग्दै टुटेर तहस नहस हुनेसम्मका टिप्पणीहरू भने अहिलेबाटै सुरु भइसकेका छन्। सत्तामा टाँसिरहन मरिहत्या गर्ने प्रधानमन्त्री ओलीको विगत र सत्ताको लागि जस्तो सुकै खेलका लागि तयार रहने कङ्ग्रेस सभापति देउवाको शैलीले पनि कङ्ग्रेस र एमालेको सत्ता सहकार्य धेरै समयसम्म टिक्न नसक्ने विश्लेषण भइरहेको छ। यही बेला उत्तरको छिमेकी देश चीनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई पनि प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउबाको सम्बन्धमा खतराको घण्टीका रूपमा देखिन थालेको छ। बिआरआई परियोजनालाई लिएर कङ्ग्रेसको आशंका झनझन बढ्दो छ। कङ्ग्रेसले सार्वजनिक निर्णय गरेर नै बिआरआई परियोजनाको ऋण नलिने बताइसकेको छ। नेपाल र चीनको बीचमा सन् 2017 प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी रहेका बेला बिआरआई परियोजनामा सम्झौता भएको थियो। राष्ट्रपति भण्डारी चीन भ्रमणमा गएका बेला समकक्षी सी जिनफिङसँग बिआरआई सम्झौतामा हस्ताक्षर गरेकी थिइन्। सम्झौतामा हस्ताक्षर गरेको 7 वर्षमा समेत नेपालमा त्यसको सहायताको स्वरूप टुङ्गो नलाग्दा त्यस अन्तर्गतका परियोजना कार्यान्वयनमा जान सकेका छैनन्। एमाले जसरी पनि बिआरआई कार्यान्वयनमा लैजान चाहन्छ, कङ्ग्रेसले भने बिआरआईमा अझै व्यापक छलफलको आवश्यकता रहेको औल्याउँदै आएको छ। कङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री ओलीको सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा रहेकी आरजु राणा देउवाले पदभार ग्रहण गरे लगत्तै बिआरआई परियोजनामाथि व्यापक छलफल हुनुपर्ने बताएकी थिइन्। बिआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017 साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्ट बारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन र आई अग्री विथ दिस कमिटी द्याट यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। त्यसो त अहिले एमाले बिआरआई परियोजनालाई लिएर मौन छ। बिआरआई परियोजनालाई जति उचाल्यो त्यति नै कङ्ग्रेससँगको सम्बन्धमा दरार आउन सक्ने बुझाइ एमालेको छ। तर अर्कोतर्फ बिआरआई परियोजना कार्यान्वयनका लागि चीनले निरन्तर दबाब दिएको खण्डमा एमाले पनि मुख खोल्नुपर्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा अहिले सत्ताको सहकार्य गरिरहेका कङ्ग्रेस र एमाले बिआरआई परियोजनालाई लिएर आमने सामने हुन सक्ने सम्भावना निकै नै बलियो छ। यदि त्यसो भएको खण्डमा कङ्ग्रेस र एमालेको गठबन्धन टुट्ने र प्रधानमन्त्री हुने कङ्ग्रेस सभापति देउबाको सपना चकनाचुर हुने अवस्था आउन सक्छ। प्रतिपक्षी दलहरू भने बिआरआई परियोजनाले मात्रै नभई कङ्ग्रेस र एमालेको गठबन्धन टुट्ने अन्य धेरै कारणहरू रहेको बताउँदै आएका छन्। यो सरकार लामो जान्छ भन्ने लाग्दैन। अहिलेको जुन यो सङ्कट हो, उहाँलाई परेको सङ्कट, यो सङ्कट टार्नको निम्ति मात्रै अहिलेको उहाँको स्वार्थको एउटा पोको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले ढाल्नै पर्दैन, यो आफै नै ढलेर जान्छ। यता प्रधानमन्त्री केपी शर्मा ओली भने अहिलेको सरकार स्थायित्वका लागि गठन भएकोले जस्तो सुकै परिस्थिति आए पनि नढल्ने बताउँदै आएका छन्। उनले सरकारको आयुबारे कसैले चिन्ता गर्नै नपर्ने मात्रै भनेका छैनन्, सत्ता नढल्ने समेत दावी गर्दै आएका छन्। यो सरकार पनि कति दिन हो र अस्ति कसले भन्दै गरे तिथि तोक्दै गरेको सुनेको थिएँ मैले। एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे, यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो, 2 वर्ष पुग्नभन्दा 1 हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छ कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। कङ्ग्रेस र एमालेका बीचमा सत्ता सहकार्य भएपछि विपक्षमा पुगेको नेकपा माओवादी केन्द्र मात्रै होइन, अन्य राजनीतिक दलहरू समेत अहिलेको सरकारको भविष्यबारे प्रश्न उठाउन थालिसकेका छन्। तर दुई दलका बीचमा संविधान संशोधन गर्ने सहमतिसहित सरकार गठन भएको भए पनि बिआरआई कार्यान्वयनको चरणमा पुग्दा भने सरकारमै रहेका दलहरूका बीचमा फाटो आउन सक्ने आकलन सुरु भएको हो।